अब देश निर्माणमा न्यूज 24 टेलिभिजन नमस्कार. विकास र समृद्धिको आधार हाम्रो अभियान कार्यक्रम कन्स्ट्रक्सन एक्सप्रेसमा यहाँहरूलाई स्वागत छ. यो कार्यक्रममा हामी हरेक क्षेत्रमा भएका विकास निर्माणका उपलब्धिहरूलाई नजिकबाट निहाल्नेछौँ. दर्शकहरू, राजनैतिक परिवर्तनपछि मुलुक आर्थिक विकास र समृद्धिको पर्खाइमा छ. यो कार्यक्रमबाट मुलुकको समग्र विकास निर्माणको अवस्था, सम्भावना र बजेट विनियोजन र प्राथमिकतामा परेका आयोजनाहरूको अवस्थाको बारेमा तपाईँहरूलाई अवगत गराउने हाम्रो प्रयास रहनेछ. भन्न त भन्ने गरिन्छ, देश यति बेला राजनैतिक उपलब्धिपछि विकास निर्माण र आर्थिक समृद्धिको बाटोमा लागेको छ. तर हामीले भन्नै पर्ने हुन्छ, यति बेला मुलुकको नियति बदलियो या हाम्रो सोचमा परिवर्तन भएन. राज्य सञ्चालनको जिम्मा पाएका व्यक्ति आफ्नो माथहतका निकायमा निर्देशन दिएर विकास र समृद्धिलाई अगाडि बढाउनुपर्ने बेला सडकमा निस्कनुपर्ने रहर हो या बाध्यता? विकास र निर्माणको जिम्मा लिएका व्यवसायीहरूले जसरी काम गरिरहेका छन् के यो सही छ? यति बेला यो प्रश्न उठेको छ. समाजमा किन काम हुन सकेको छैन? आखिर किन यस्तो भयो? यसको पछाडिका कारणहरूलाई खोतल्ने प्रयास गर्नेछौँ यो कार्यक्रममा हामी. आउनुहोस्, अब सुरु गरौँ आजको कार्यक्रम कन्स्ट्रक्सन एक्सप्रेस. कामको सुरुवात त गर्ने तर बीचमा विभिन्न बाहना बाजीमा काम रोक्ने हाम्रो चलन चल्ती नै बन्न थालेको छ. राष्ट्र गौरवका आयोजना हुन् वा साना लघु परियोजना, बीचमा आएर विभिन्न बाहनामा आयोजनाको समय अवधि थप गर्दै बजेट थप गर्दै एक वर्षमा बन्ने आयोजना वर्षौं लगाउने गरेको नमिठो यथार्थ हामी भोगिरहेका छौँ. सरकार तथा सम्बन्धित निकाय त्यस्तै कामको प्रशय दिइरहेको छ. निर्माण व्यवसायीहरूले जति पटक समय र बजेट थपको लागि अनुरोध गर्छन् त्यति नै पटक कुनै निरीक्षण बिना नै समय र बजेट थप्ने गरेको छ. पछिल्लो समय राजनैतिक सशस्त्र नै बन्ने गरेका छन् त्यस्ता आयोजनाहरूले. आज हामी त्यस्तै एउटा आयोजनाको विषयमा कुरा गर्दैछौँ. त्यो हो नौमुले जलविद्युत आयोजना. यो हेरौँ रिपोर्ट. अर्घाखाँची र प्युठानको सिमानामा पर्ने 245 मेगावाट क्षमताको नौमिरे जलविद्युत आयोजना वर्षौंदेखि अलपत्र अवस्थामा छ. 2044 सालदेखि 46 दुई वर्षसम्म लगाएर सर्वे गरिएको उक्त जलविद्युत आयोजनाको निर्माण कार्य सुरु भएको केही समयमै बन्द भएको थियो. प्युठानको हंसपुर र अर्घाखाँचीको जलुकी गाविसमा आयोजनाको संरचना क्षेत्र पर्दछ. तत्कालीन पञ्चायत सरकारले आयोजनाको कामलाई प्रारम्भ गरेको थियो, तर पछि बौद्ध आएपछि काम अगाडि नबढेको स्थानीयहरू स्मरण गर्छन्. तत्कालीन विद्युत समितिको संयोजक समेत रहनुभएका पिताम्बर सारूले बेला बेलामा नौमिरेको बारेमा कुरा उठाएको भए पनि विद्युत निर्माणमा कसैले चासो नदेखाएकोमा चिन्ता व्यक्त गर्नुभयो. 40 सालबाट यो सर्वे सुरु भएको हो र यो नामाङ्कन समेत पनि हामीले राख्यौँ. त्यसपछि निरन्तर यो चर्चा हल्ला बनाइन्छ भनेर चाहिँ चर्चा हल्ला चाहिँ भइरह्यो. तर यसलाई चाहिँ जुन गतिमा अगाडि जानु पर्थ्यो यो आयोजना, त्यो गतिमा अगाडि गएको लागेन. अन्त यो क्षेत्र वामदेव गौतमको क्षेत्र पनि हो, डाक्टर दुमन सिंह थापाको क्षेत्र पनि हो. चुनावका बेलामा असाध्यै कुरा बनाइन्छ, बनाउनु पर्छ भनेर प्रदान गर्ने, त्यसपछि नबन्ने भइरहेको छ. वास्तवमा हामी यहाँका स्थानीय वासीहरू यो आयोजना नबन्दाखेरि असाध्यै पीडित छौँ, दुखित पनि छौँ. र यो आयोजना कसरी अगाडि बढ्छ भनेर चाहिँ विद्युत बल्ला अनि अँध्यारोमुक्त होला भनेर रहर र सपना बोकेर आफूहरूले लेबर काम समेत गरेको स्मरण गर्दै स्थानीय देवीराम घिमिरेले दुखी सम व्यक्त गरे. स्वयं लेबरिङको रूपमा यी जङ्गलहरूमा, यी पहाडहरूमा, यी चट्टानहरूमा हामीले ढुङ्गामा लेख्दै हिँड्यौँ. हामीले त्यति बेला अवस्थामा पनि चैतको धुप नभनिकन विद्युत अथवा यहाँ ड्याम बन्छ र यहाँ पावर हाउस बन्छ भन्ने कुरा चाहिँ काठमाडौँदेखि आएका कर्मचारी अथवा उहाँहरूलाई हामी सहर भन्थ्यौँ र भन्छौँ पनि अहिले, उहाँहरूले त्यो हामीलाई जानकारी गराउनु भएको थियो. यहाँ बम ब्लास्टिङदेखि लिएर ड्रिलिङ मिसिनहरू आएर यहाँका चट्टानहरू, यहाँका पहिराहरू, यहाँका जङ्गलहरू खोल्ने काम भयो, बम ब्लास्टिङ गर्ने काम भयो, यहाँ हेलिकप्टर समेत आउने काम भयो. र 46 सालमा जब जब बहुदल घोषणा भयो तब तब यहाँका कर्मचारीहरू भ्याइ नभ्याइ कुमला कुखुरा बोकेर काठमाडौँ फर्किने काम भयो. त्यसपछि लगातार रूपमा यो बा त्यो न्युमा, यो बा त्यो बाहनामा यसलाई अनुसन्धान गर्दैछौँ भन्ने बाहनामा हामीले यहाँ आएर आएको देखेका छौँ. र अहिलेसम्म यो मलाई लाग्छ एक शताब्दी बित्दासम्म पनि यसको चाहिँ एउटा सुरुवात नहुनु
हामी सबैको दुर्भाग्य हो कि भन्ने चाहिँ हामी स्थानीयवासीको ठम्याइ हो। एकीकृत नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल विक्रम सम्वत 2065 श्रावण 31 गते नेपालको प्रथम प्रधानमन्त्री भएर हर्मन जाँदा भारतले यसलाई बनाइदिने प्रतिबद्धता जनाएको थियो। तत्कालीन भारतीय विदेश मन्त्री प्रणब मुखर्जीले दाहाल प्रधानमन्त्रीका रूपमा दिल्ली भ्रमणमा गएका बेला उक्त आयोजना उपहार स्वरूप बनाइदिने घोषणा समेत गरेका थिए, तर सबै प्रतिबद्धतामै सीमित भएको थियो। पञ्चायत सरकारले आयोजना निर्माणको काम अघि बढाए पनि बहुदल आएपछि भने दलहरूले यसलाई बेवास्ता गरेपछि आयोजना वर्षौंदेखि अलपत्र अवस्थामा छ। संविधान सभाको निर्वाचनको बेला अर्घखाँची क्षेत्र नम्बर 2 का सभासद दुमन सिंह थापा लगायत प्युठान कपिलवस्तु रूपन्देहीका सभासदले समेत जलविद्युत निर्माणमा पहल गर्ने स्थानीयलाई आश्वासन दिएका थिए। अर्घखाँची र प्युठानका राजनीतिक दलका नेताहरूले पनि स्थानीय चुनावका बेला यो आयोजना सम्पन्न गर्न पहल गर्ने प्रतिबद्धता जनाए पनि अहिलेसम्म कसैबाट पनि ठोस कदम भने चालिएको देखिएको छैन। यसरी प्रतिबद्धता र आश्वासनमा धेरै समय बिते पनि विद्युत आयोजना निर्माणको काम कहिले हुन्छ भनेर स्थानीय भने अहिले पनि कुरेर बसिरहेका छन्। नियति हो या बाध्यता, किन जिम्मेवार निकाय आफ्नो जिम्मेवारी बहन गर्न अलिकति पनि जिम्मेवार देखिँदैनन्? व्यवस्था फेरिन्छन् तर व्यवहार उही नै, कानुन बन्छन् तर कार्यान्वयन विहीन, आखिर कहिलेसम्म चल्छ यसरी? अब कुरा गरौँ त्यस्तै अर्को एउटा परियोजनाको। सुनसरीको धरानमा निर्माणाधीन खानेपानी परियोजना थप गरिएको समयमा पनि सम्पन्न हुने छाड देखिएको छैन। सन् 2012 सुरु भएको परियोजना 5 जुलाई 2017 सम्पन्न भइसक्नुपर्ने भए पनि अझै कति समयमा सम्पन्न हुन्छ निश्चित छैन। एक रिपोर्ट। निर्माण सम्पन्न गर्नुपर्ने समयावधिको 1 महिना बाँकी रहँदा 85% मात्र काम सकिएको छ भने आयोजनाको पाइपलाइन विस्तारका क्रममा भत्काइएका सडक नपुर्दा दुर्घटनाको जोखिम समेत बढेको छ। खानेपानी वितरणका परियोजनाले धरानका विभिन्न स्थानमा खनेर पाइप गाड्ने क्रम अहिले पनि जारी छ। सडकको एकातर्फबाट खाल्डो खनेर पाइप बिछाउने काम अन्तिम चरणमा पुगे पनि धेरै ठाउँमा खनेको खाल्डो राम्रोसँग नपुरिदिँदा धरानमा अहिले दुर्घटनाको जोखिम बढेको हो। स्थानीयवासीले पटक पटक सम्बन्धित निकायलाई ध्यान आकर्षण गराए पनि सुनवाई नभएको गुनासो गर्छन्। एडिबीले पानी ल्याउँछु भन्दैछ, त्यो चाहिँ राम्रै हो, तर यो अहिले जुन यो पिच रोडहरूमा एक त विजयपुर धार्मिक पर्यटक क्षेत्र, यहाँ हजारौँ गाडीहरू आउँछ, साँगुरो बाटो छ, तर यो खाल्डोहरू चाहिँ समयमै पुर्दिएको भए राम्रो हुन्थ्यो। सडक बिग्रेकै कारण अहिले विजयपुरमा दैनिक 3-4 ठुला तथा साना सवारी दुर्घटना हुने गरेको स्थानीयको भनाइ छ। धरान 3 तुर्केदेखि धरान 14 पिण्डेश्वर मन्दिर दन्तकाली मन्दिर हुँदै बुढा सुब्बा मन्दिर जाने बाटोमा कालोपत्री सडक खनेर पाइप पुरेको भए पनि केही ठाउँमा त्यसै छोड्दा स्थानीयले शास्ति पाएका हुन्। कुरा गरेर लगभग बेला बेला यो बाटो नहिँनी हुँदैन, यो लगभग 1.5 महिना भयो होला। पहिले त पानी नपर्दा अलिक अथवै थियो, त्यो गिट्टी छिट्टी भए पनि यसो हिँड्न सजिलै थियो, थिस्तास पारिदिएको थियो। र अहिले त पानी परिसकेपछि जुन त्यो यो आइयुडिपी भन्ने प्रोजेक्टले जुन पाइप गाड्नलाई जुन भत्काएको ठाउँ हो, त्यो भत्काएको ठाउँमा हालेको गिट्टी सबै पिचमाथि भएर अनि कहीँ कहीँ त पिच पनि 6 इन्च पनि बाँकी छैन, आज 5-6 इन्च मात्रै बाँकी छ। त्यस्तो ठाउँमा त गाडी एक्सिडेन्ट त अस्ति हेर्दा हेर्दै मेरै सामनेमा एउटा मोटरसाइकल एक्सिडेन्ट भयो। यता आयोजनाका इन्जिनियर राजु पोखरेलले विभिन्न समस्याका कारण समयमै काम सम्पन्न गर्न नसकिएको स्वीकार गरेका छन्। उहाँले परियोजनाको 85% काम सके पनि अहिले बाँकी काम भइरहेको बताउनु भयो। डिआई पाइप हामीले लगाइरहेको अहिले सन्दर्भ हो, किनभने हामीले पिण्डेश्वर क्याम्पसमा रहेको ट्याङ्कीबाट चाहिँ पानी सप्लाई गर्नुपर्ने भएकोले त्यो डिआई पाइपको हामीले काम गरेका थियौँ। धेरै पहिले त्यो काम सम्पन्न भइसकेको थियो। र एउटा कुरो म यहाँलाई निवेदन गरौँ, हामीले पाइप बिछ्याएर मात्रै हुँदैन, त्यसको प्रेसर टेस्ट पनि गर्नुपर्ने हुन्छ, र त्यो ठाउँको प्रेसर टेस्ट गर्दा फेल भयो, र फेरि त्यो सबै पाइप झिकेर हेर्दा केही केही पाइपहरू फुटेको भेटिएको हुनाले नयाँ पाइप लाइन लगाइएको र एकदमै एक हप्ता मात्रै भएको छ त्यो काम सुरु भएको। आयोजना निर्माणका क्रममा विभिन्न सङ्घ सङ्गठनको अवरोध तथा आयोजनाले काम समयमै गर्न नसक्दा समयमै काम बन्न नसकेको हो, तर समयावधि थप गरे पनि थप गरेको समयभित्र आयोजनाको काम नसक्ने अवस्था देखिएको छ। आयोजना समयमै बन्न नसक्दा खानेपानीको विघ्न प्रतीक्षामा रहेका धरानवासी थप अन्यलमा परेका छन्। धरान खानेपानी आयोजना एडिबीको ऋण अनुदानमा धरान उपमहानगरपालिकाले सञ्चालन गरेको खानेपानी परियोजना अन्तर्गत 1.48 अर्ब लगानीमा निर्माण भइरहेको छ। समय नपुगेको हो या समय नपुर्याइएको हो, निर्माण गरिसक्नुपर्ने समय अवधि भन्दा पनि थप गरिएको समय अवधिमा समेत निर्माण कार्य सम्पन्न हुन नसक्नु समय नपुगेको हो कि नपुर्याइएको,
यसैबीच चितवनको अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी केन्द्रको कुरा गरौँ। यसको निर्माण कार्यले तीव्रता पाएको छ। उद्योग संघ चितवनको नेतृत्वमा भरतपुर महानगरपालिका 10 स्थित घरेलु तथा साना उद्योग कार्यालयको जग्गा भाडामा लिएर प्रदर्शनी केन्द्र निर्माण गर्न लागि छ। एक रिपोर्ट। गत जेठ अन्तिम साताबाट निर्माण थालिएको प्रदर्शनी केन्द्रमा आगामी कार्तिक 17 गतेबाट अन्तर्राष्ट्रिय स्तरको पोल्ट्री एक्सपो हुने भएपछि निर्माण कार्यलाई थप तीव्रता दिएको हो। चितवन प्रदर्शनी केन्द्र निर्माण समितिका संयोजक भेषराज दुवाडीका अनुसार पहिलो चरणमा केन्द्रको प्रदर्शन गर्ने 60,000 स्क्वायर फिटको क्षेत्रमा प्रदर्शनी गर्न मिल्ने गरी काम सम्पन्न गरिँदैछ। पोल्ट्री एक्सपो पछि सो ठाउँको थप सजावटको काम र अन्य निर्माणको काम समेत अघि बढाइनेछ। प्रदर्शनी केन्द्रको निर्माणका लागि फलामका अग्ला खम्बाहरू जडान गरेर फलामकै पाताको बिम र डन्डीहरू जडान गर्ने काम समेत सम्पन्न भइसकेको छ। 35 फिट अग्लो केन्द्रमा 10 फिट अग्लो इँटाको पर्खाल लगाएर त्यसमाथि ग्लास उल सहितको जस्ता पाताले पार्ने काम गरिएको छ भने त्यसैले छाना छाउने समेत जनाइएको छ। ठुला उपकरण प्रदर्शनी गर्नका लागि 30,000 वर्ग फिट व्यवस्थित खुला ठाउँ समेत रहने जनाइएको छ। यस्तै प्रदर्शनी केन्द्रमा 3,000 वर्ग फिटको सूचना केन्द्र पनि स्थापना हुनेछ। केन्द्रमा 240 स्टल रहने पनि जनाइएको हो। कार्तिकको 17-18-19 अन्तर्राष्ट्रिय पोल्ट्री एक्सपोको बुकिङ समेत भइरहेको छ र त्यसैलाई मध्यनजर गरेर अहिले निर्माण काम रात दिन भइरहेको छ। दसैँ तिहार चाडपर्व नभनिकन र हामीले वास्तवमा यसको निर्माण कार्य चाहिँ यो सालको अन्तिमसम्म असार मसान्तसम्म सक्नुपर्ने बाध्यता छ भने तर हामी त्योभन्दा अगाडि सक्ने गरी चाहिँ अगाडि बढिरहेका छौँ। बाहिरी तापक्रमभन्दा 10 डिग्री सेल्सियस कम तापक्रम हुने गरी केन्द्र तयार गर्ने जनाइएको छ। प्रदर्शनी केन्द्रमा करिब 58% क्षेत्रफल खुला रहनेछ। प्रदर्शनी केन्द्र स्थलसम्म पुग्न 2 लेनको कालोपत्रे बाटो समेत बनाइएको छ। 200 मोटरसाइकल 150 साना सवारी पार्किङ गर्न मिल्ने छुट्टै पार्किङ स्थल समेत बनाइने उद्योग वाणिज्य संघका उपाध्यक्ष त्रिलोचन कडेलले बताउनु भयो। 2 बिघा 7 कट्ठा आधा दूर जमिनमा सो प्रदर्शनी केन्द्र निर्माण पछि नेपालमा ठुला प्रदर्शनी हुने तथा व्यापार व्यवसायमा सहयोग पुग्ने अपेक्षा समेत गरिएको छ। सुरुमा 30 करोड रुपियाँमा निर्माण सम्पन्न हुने अनुमान गरिएको भए पनि 37 करोड रुपियाँको लागत इस्टिमेट गरिएको छ। यसरी नै काम भयो भने लाग्छ कुनै पनि निर्माण कार्यको लागि बारम्बार समय र बजेट थप गरिरहनु नपर्ला। तर कार्य प्रारम्भ भएको केही समयमा कुनै न कुनै बहाना नआउला भन्न पनि सकिन्न। सुरुवात जस्तै अन्त्यसम्म यही गतिमा काम होस् र समयमा नै निर्माण कार्य सम्पन्न होस् हामी यही चाहन्छौँ। र अन्तमा फेरि भन्छौँ, अब आँखा चिम्लिएर बस्ने बेला होइन यो। जनतालाई कति दिनसम्म शास्ति दिलाएर राख्ने? कमजोरी कसको, राज्यको कि निर्माणको जिम्मा लिएका निर्माण व्यवसायको? यसतर्फ सम्बन्धित निकायले नजर पुगाउनै पर्छ। हवस् त, आजको लागि यति नै। विकास र समृद्धिको आधार हाम्रो अभियान कार्यक्रम कन्स्ट्रक्सन एक्सप्रेस आजलाई यति नै। अर्को हप्ता यही समयमा उपस्थित हुनेछौँ। तपाईँ हामीलाई हाम्रो वेबसाइट www.news24nepal.tv हेर्न सक्नुहुनेछ। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।